नमस्कार, यो हो न्युज 24 टेलिभिजन। बेलुका 8 बजेको न्युज बुलेटिनमा स्वागत छ। नेपाली राजनीति पनि अनौठो छ। आफूले गरेको सबै ठिक, अर्काको समीकरण सबै बेठिक। होइन, हाम्रो नेताहरूको कति समय स्तर गिरेको भन्या सम्झदा पनि उदेक लाग्छ। कुन नेता कुन बेला कोसँग कुम जोडेर बस्छ ठेगान हुन्न, तर बोल्ने बेलामा जे पायो त्यही बोल्छन्। भविष्यमा त्यही प्रश्न आफैतिर सोचिन्छ भनेर कस्तो नसोचेको होला। पछिल्लो केही दिन डाक्टर बाबुराम भट्टराईले आफ्नै पुरानो अभिव्यक्तिको खण्डन गरेर फुर्सद छैन उनलाई। हुन पनि उनले बुढी गण्डकी परियोजनामा शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहालले 9 अर्ब झ्वाम पारेको गम्भीर आरोप लगाएका थिए। त्यसको प्रमाण आफूसँग सुरक्षित राखेको भन्दै भट्टराईले त्यो पुष्टि नभए आफू झुन्डिन तयार रहेको पनि बताएका थिए। अहिले अवस्था फेरिएको छ। उनको घाँटी दाहालसँग जोडिएको छ। अहिले भट्टराई आफूलाई प्राप्त सूचना गलत रहेछ भनेर गाई जात्रा मञ्चन गरिरहेका छन्। निर्वाचन आयोगले रोके पनि दलहरूले आम सभा नबनी कोठामै चुनावी सभा गरिरहेका छन्। खास गरी सत्ता गठबन्धनका नेताहरूले आफ्नो गठबन्धन अपरिहार्य र अरूको चुनावी तालमेललाई अपवित्र भनिरहेका छन्। तिनै उपेन्द्र यादवको जसपा सत्ता गठबन्धनसँग हुँदा पवित्र हुने र एमालेसँग जोडिँदा कसरी बिटुले हुने। अझ अघिल्लो निर्वाचनमा जे समीकरण भयो यसपटक ठ्याक्कै उल्टो भएको छ। 2074 सालमा एमालेसँग माओवादी टाँसिँदा लोकतन्त्रमा खतरा हुने, तर कङ्ग्रेससँग मिल्दा सबै ठिकठाक हुने हो। यो कस्तो विश्लेषण हो, कस्तो तर्क हो यो? 2062-63को परिवर्तन पश्चात एक अर्कामा सहकार्य नगरेका दल कुनै छैनन्। आफ्नो स्वार्थ हेरेर जो पनि जुनसुकै दलसँग मिलेका छन्। न नीति हेरिएको छ न त सिद्धान्त नै हेरिएको छ। यहाँ कुनै दल विशेष बीचको सहकार्यले प्रणाली र सरकारलाई अब्बल वा दुर्बल काम गरेको अनुभूत भएको छैन। जो आए पनि उस्तै शैली र उस्तै काम भएको छ। जनतालाई केन्द्रमा राखेर जनजीविकालाई प्रधानता दिएर काम कारबाही हुने गरेको छैन। हामीले त भन्ने मात्रै हो, क्षणिक आवेशमा आएर राजनीतिक सहिष्णुता नगुमाए हुन्छ। किनकि निर्वाचन परिणाम सार्वजनिक भए लगत्तै अहिले गठबन्धन गर्ने दलहरू फरक फरक कित्तामा उभिन सक्छन्। अब न्यूज बुलेटिनका हेडलाइन्स। सत्ता गठबन्धनले निर्वाचन आयोगको निर्देशन विपरीत चुनाव लक्षित भेला सम्मेलनमा केन्द्रित। प्रशिक्षणको नाममा उम्मेदवारको प्रचारबाजी। अहंकार गर्नेहरूको अहंकार चूर गरेर यो राष्ट्रको एकता बचाउनु छ, लोकतन्त्र बचाउनु छ। निर्वाचनको मिति नजिकै गर्दा सक्षम उम्मेदवार खोज्दै मतदाता। राजनीतिक विकृतिबाट सर्वसाधारण दिक्क। पाका नेता भन्दा युवा पुस्ताप्रति भर। रियाल चौनी, यी किडनी फेल, यी जति छन् नि पुराना, यी खारिज हुनुपर्छ। देशभर निर्वाचनको माहौल। विप्लव नेतृत्वको नेकपा भने क्रान्तिकै तयारीमा। एकीकृत जनक्रान्तिको कार्यदिशा बहुमतले पारित। नेपालमा धेरै साथीहरूले स्वीकार गर्नुभएको छ दलाल पुँजीपतिहरूको सत्तालाई। 9 राष्ट्रिय खेलकुद प्रतियोगितामा विभागीय टिमकै दबदबा। आर्मीकी जयरानी थारूलाई एथलेटिक्समा कीर्तिमान सहित 3 स्वर्ण। र भारतको केदारनाथमा तीर्थयात्री बोकेको हेलिकप्टर दुर्घटना। पाइलट सहित 7 जनाको मृत्यु। हामी निरन्तर न्युजमा छौं। संविधान र लोकतन्त्रको रक्षा गर्ने भन्दै बनेको सत्ता गठबन्धनले चुनाव लक्षित भेला तथा सभा गर्न थालेको छ। राजधानीका विभिन्न भागबाट उठाएका शीर्ष नेताहरूलाई जिताउनै पर्ने बाध्यतामा रहेको गठबन्धनले सोही क्षेत्रमा प्रशिक्षणको नाममा उम्मेदवारको प्रचारबाजी गर्न थालेको छ। यता निर्वाचन आयोगले दल र उम्मेदवारको खर्च कम गर्ने भन्दै कार्तिक 18 गतेदेखि मात्रै चुनावी प्रचार गर्न दिने बताइरहेका बेला गठबन्धनले भने खुलेआम सभा, भेला र प्रशिक्षणको नाममा चुनाव प्रसारलाई तीव्रता दिन थालेको छ। एक रिपोर्ट। ललितपुरमा कांग्रेस नेतृत्वको चुनावी गठबन्धनले मंगलबार एउटा कार्यक्रमको आयोजना गर्यो। वक्ता थिए प्रधानमन्त्री समेत रहेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल।
कार्यक्रममा कांग्रेस सभापति देउवाले संविधानको रक्षा र आर्थिक समृद्धिका लागि सत्ता गठबन्धनका उम्मेद्वारहरूलाई मतदान गर्न आग्रह गरे। एमाले अध्यक्ष केपी ओलीमाथि खनिएका देउवाले उनलाई संविधान मिच्न खोज्ने र आवधिक निर्वाचनको चक्रलाई नै मास्न खोज्ने व्यक्तिको रूपमा चित्रण गरे। यस्तै देउवाले ओलीलाई संसद विघटन गर्ने विषयमा प्रष्ट कानून भए पनि राष्ट्रपतिलाई राति 2 बजे उठाएर संसद भङ्ग गर्न लगाएको आरोप समेत लगाए। यो जनताले चुनेको संसद मनपर्ने गरेर भङ्ग थाल्ने हुनाले नै यो संविधान बनाउँदाखेरि संसद कुनै पनि हालतमा भङ्ग गर्न नपाइने बनाएको सामने संविधान क्लोज राखेका छौँ। त्यसकारण यो अवस्थामा बाहेक भङ्गै गर्न पाइने भन्ने हाम्रो थियो। त्यसै कारण चाहिँ यसले राति 2 बजे राष्ट्रपतिलाई उठाएर भङ्ग गरिदिनु। गठबन्धनको औचित्य पुष्टि गर्ने प्रयासमा रहेका माओवादी केन्द्रका अध्यक्ष दाहालले एमालेलाई राजावादी, प्रतिगमनकारी र अलगाववादीको आरोप समेत लगाए। संविधान र लोकतन्त्रको रक्षाका लागि आफूहरू गठबन्धनमा रहेको दावी गरेका दाहालले विपक्षी एमालेले भने अपवित्र गठबन्धन गरेको बताएका छन्। पुरातन पन्थीहरूलाई लिएर अहङ्कार गर्नेहरूको अहङ्कार चुर गरेर यो राष्ट्रको एकता बचाउनु छ, लोकतन्त्र बचाउनु छ, गणतन्त्र बचाउनु छ। सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायले पाएको समावेशी समानुपातिक अधिकार बचाउनु छ। गठबन्धन बारे भ्रम फैलाउने प्रयास गरेको भन्दै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि ओलीले नेतृत्व गरेको गठबन्धन अपवित्र भएको टिप्पणी गरे। एमाले अध्यक्ष ओलीले संविधान मास्ने कदम गरेपछि गणतन्त्र र संविधान जोगाउन अहिलेको सत्ता गठबन्धन बनेको नेपालको भनाइ छ। अर्को गठबन्धन जुन हाम्रा विपक्षीले बनाएका छन् त्यो पवित्र गठबन्धन हो कि अपवित्र गठबन्धन हो? यहाँ नेचुरल अननेचुरल मात्र होइन, यो त नेचुरल पनि हो र पवित्र पनि हो। गठबन्धनले प्रशिक्षणको नाममा सार्वजनिक कार्यक्रम गरेर उम्मेद्वारको प्रचार प्रसार गर्नुका साथै विपक्षी नेकपा एमाले प्रति विष बमन गर्दै आएको छ। तर निर्वाचन आयोगले गरेको निर्णयको उल्लङ्घन सबैभन्दा बढी सत्ता पक्षबाटै भइरहेको छ। यसो हुनुले निर्वाचन र निर्वाचनप्रति जनताको विश्वासमा घात त गर्दैन? खुलेआम रूपमा भइरहेका यस्ता कार्यक्रम रोक्ने वा आफ्नै निर्णयलाई पुनर्विचार गर्ने त्यो विषय भने निर्वाचन आयोगको जिम्मामा आएको छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेशसभा सदस्य पदका लागि निर्वाचन मिति घोषणा भइसकेपछि दीर्घकालीन महत्त्वका निर्णय गरेको भन्दै निर्वाचन आयोगले सरकारसँग स्पष्टीकरण मागेको छ। निर्वाचनको मिति घोषणा भइसकेपछि सरकारले दीर्घकालीन महत्त्व र दूरगामी प्रकृतिको निर्णय गरेको भन्दै आयोगले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई स्पष्टीकरण सोधेको हो। निर्वाचन आचार संहिता जारी भइसकेको अवस्थामा सरकारले दूरगामी प्रकृतिका निर्णय गर्न नपाउने व्यवस्था छ। सरकारले एकपछि अर्को दीर्घकालीन महत्त्वको निर्णय गरेको र कतिपय निर्णय गुपचुप राखेको सूचनाको आधारमा आयोगले स्पष्टीकरण सोधेको हो। निर्वाचनको मिति घोषणा गरिसकेको सरकारले दीर्घकालीन प्रकृतिका निर्णयहरू गरिरहेको छ। सत्ता गठबन्धनका 2 उम्मेद्वारलाई निर्वाचन आयोगले 24 घण्टे लिखित स्पष्टीकरण सोधेको छ। नेकपा एकीकृत समाजवादीबाट 12/4 का उम्मेद्वार कृष्ण कुमार श्रेष्ठ किसानलाई निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गरेको भन्दै 24 घण्टे लिखित स्पष्टीकरण सोधेको छ। यस्तै नेपाली कांग्रेसबाट भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेद्वार दुर्लभ थापालाई समेत स्पष्टीकरण सोधिएको निर्वाचन आयोगले जनाएको छ। श्रेष्ठले मतदातालाई फ्री भिसामा फ्री टिकटमा वैदेशिक रोजगारीमा लैजाने भन्दै प्रलोभन देखाएको र थापाले निर्वाचन आचार संहिता विपरीत चोकचोकमा झण्डा, तुल, ब्यानर सहितका प्रचार सामग्री टाँसेको भन्दै आयोगले स्पष्टीकरण सोधेको हो। श्रेष्ठ र थापा गठबन्धनका उम्मेद्वार हुन्। हामी निरन्तर न्यूजमा छौं। देश चुनावमय बनेको छ। उम्मेदवारहरू मत माग्दै मतदाताको घर दैलोमा पुगिसकेका छन्। कानून निर्माणदेखि विकासे आयोजनाको आश्वासन बाँडिरहेका छन्। मतदाताले उम्मेदवारलाई विभिन्न कोणबाट तुलना गरिरहेका छन्। दलका नेता तथा उम्मेदवारहरूले आश्वस्त पार्ने प्रयास गरिरहे पनि मतदाताले भने शङ्का नै व्यक्त गरिरहेको अवस्था हो। चुनावले मतदातामा उत्साह त ल्याएको छ नै, सँगसँगै नेताहरूको कार्यशैलीप्रति पनि असन्तुष्टि पनि देखिन्छ। एक रिपोर्ट।
मेरो पृष्ठभूमिमा देखिएको यही हो संसद भवन, जहाँ मङ्सिर 4 गते पछाडि नयाँ प्रतिनिधिहरू आइपुग्नेछन्। अहिले प्रतिनिधि र प्रदेशसभाको निर्वाचन नजिकै जाँदा उत्साहितका साथ नेता र उम्मेदवारहरू आम नागरिकको घर दैलोमा पुग्न थालिसकेका छन्। नेता र उम्मेदवारहरू उत्साहितका साथ आम नागरिकको घर दैलोमा पुगिरहँदाखेरि र उनीहरूले विभिन्न आश्वासनका पोकाहरू बाँडिराख्दाखेरि के आम नागरिकहरू नेता र उम्मेदवार जस्तै उत्साहित छन् त? यही बुझ्न आज हामी बानेश्वर आइपुगेका छौँ, जहाँ हामीले विभिन्न क्षेत्रका मानिस र विभिन्न जिल्लाका मानिससँग भेटेर कुराकानी गर्नेछौँ। चुनाव त अब हाम्रो भोटिङ राइट हो, त्यसले गर्दा उत्साह त हुनैपर्छ। तर अब जनता र देशको लागि राम्रो गर्न सक्ने खालका उम्मेदवारहरू आउनुपर्छ। संसद भवनमा चाहिँ अब यी पहिलाका बुढाखाडा नि, यी जिब्रा काटेका, रियाल चुहाउने, यी किडनी फेल, यी जति छन् नि पुराना, यी खारिज हुनुपर्छ। राम्रो नेता रहनु पऱ्यो, काम गर्ने नेता रहनु पऱ्यो। त्यो भ्रष्टाचार गर्ने, चोरीकारी गर्ने, एकदम गफ दिने, गफ मात्र दिएर त्यस्तो नेता आउनु भएन। एकदम काम गर्ने नेता रहनु पऱ्यो कि अब चाहिँ। 70 वर्ष उमेर नागेका दर्जनौं नेता चुनावी मैदानमा छन्। मतदाता संख्याको अनुपातमा युवा उम्मेद्वार कम छन्। वृद्धभन्दा युवाको कार्यक्षमता बढी हुने मतदाताको बुझाइ छ। नेताहरूको पनि उमेर हद तोक्न र युवालाई प्राथमिकता दिन उनीहरूको सुझाव छ। जनता मेरो भनेर चिन्ने खालको उम्मेदवार आउनु पर्यो। अब हामीले चाहिँ के भने नेता मेरो हो मात्रै भनेका छौँ, तर ऊ त्यो ठाउँमा नपुगुन्जेली मात्रै हो। ठाउँमा पुगिसकेपछि ऊ जस्ताको तस्तो आफ्नै परिवार इष्टमित्र यता हेर्ने मात्रै छ। त्यो जनतापट्टि फेरि चुनाव आएपछि मात्रै जाने खालका मात्रै नेता अहिलेसम्म भेटिएका छन्। आउँछु त भन्छन्, गर्छु भन्छन् नि, होइन र? यस्तो दिनुहोस्, मलाई भोट दिनुहोस्, म यस्तो गरिदिन्छु, यस्तो गरिदिन्छु। मुखले त भन्छन् नि, काम त एउटाको पनि भएको छैन। अब कसलाई दिने कसलाई नदिने भाइ, दोधा नपरे। चुनावमा दलीय उम्मेद्वार मात्र छैनन्, स्वतन्त्र उम्मेद्वारहरू पनि प्रशस्तै छन्। बुढाखाडाहरू अब हामी नै भनौँ, यो काम छैन। नयाँ पिँढीलाई नयाँ नेतृत्वको चाहिँ खाँचो छ। अब भोट त के भने पहिला टेस्टेड भइसकेका मान्छेहरूले त होइन, उनीहरूको पर्फर्मेन्स त देखेकै छौँ हामीले। त्यो भएर के छ भने नयाँबाट केही मतलब चाहिँ आश गर्न सकिन्छ। अबको चुनाव हाम्रो व्यक्तिको होइन, राम्रो व्यक्तिको हो भन्ने बुझाइ आम नागरिकको पनि छ। धनीलाई भन्दा गरिबलाई हेर्ने मान्छे चाहियो, तिनको सेवा गर्ने मान्छे चाहियो। उसैका छोरा हुनपर्ने, उसैका नाति हुनपर्ने, यो त डिभिडेन्ड त होइन नि राजनीति भने त। नेताहरू आर्थिक रूपमा सम्पन्न हुँदै गएको तर जनताको जीवनस्तर सुधारमा ध्यान नदिएकोमा पनि मतदाताको गुनासो छ। असन्तुष्टिका बीच चुनावले उत्साह भने ल्याएको छ। चुनावबाट सक्षम र भरपर्दो नेता छान्ने मतदाताको चाहना छ। आवधिक निर्वाचन लोकतन्त्रको पहिलो शर्त हो। अघिल्लो पटक निर्वाचित प्रतिनिधिको मूल्याङ्कन गर्ने आधार पनि हो निर्वाचन। यति बेला मतदाता सचेत हुनुपर्ने बेला हो। मतदाताले पछि पछुत्याउनु नपर्ने खालको विवेक प्रयोग गर्न आवश्यक छ। निर्वाचनको दिन एक भोट हाल्ने मात्र होइन, त्यो दिन सही व्यक्ति चुनेर अहिलेसम्म देश बनेन भनेर गुनासो गर्ने दिनको अन्त्य गर्ने पनि हो। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट समीर जोशी, बानेश्वर, काठमाडौँ। महिला सशक्तिकरण र राज्यका हरेक अङ्गमा समान प्रतिनिधित्वको बहस लामो समयदेखि चल्दै आएको छ। विभेदको अन्त्य र समावेशी समानुपातिक प्रतिनिधित्वको ग्यारेन्टी गर्न भन्दै संविधानमै व्यवस्था गरेर महिलाका लागि आरक्षण पनि छुट्याइयो। तर दलहरूले भने यसलाई पूर्ण कार्यान्वयनमा लैजान भने आनाकानी गर्दै आएको देखिन्छ। अझ बलियो प्रभाव राख्ने बाहेकलाई अवसर नै दिँदैन। यो नीति आसन्न निर्वाचनमा उम्मेदवार तय गर्दा देखिएको दलहरूको शैलीबाट प्रष्ट भएको छ। एक रिपोर्ट। पितृसत्तात्मक सोच र महिला विरोधी भावनाका कारण राज्य सञ्चालन प्रणालीमा उनीहरूको सहभागिता हुन नसकेको विषय गहन ढङ्गले उठ्ने गरेका पनि छन्। महिला सशक्तिकरणको पहिलो खुड्किलो नै राजनीतिमा महिलाको उल्लेख्य सहभागिता हो। राजनीतिमा जबसम्म महिलाले हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सक्दैनन् तबसम्म महिला सशक्तिकरण हुनै सक्दैन। यसका लागि चुनावमा महिलाको उम्मेदवारी र सहभागिता महत्त्वपूर्ण नै हो। तर दलहरू गठबन्धनको नाममा होस् या अन्य कुनै नाममा महिला सहभागितालाई नारा र बोलीमा मात्रै सीमित पार्न चाहन्छन्। हुन त अधिकार मागेर भन्दा पनि सङ्घर्ष गरेर नै लैजानुपर्छ भन्ने आम मान्यता भने नभएको होइन।
मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनमा केही यस्ता महिलाहरू जो प्रत्यक्ष चुनावी मैदानमा होमिएका छन् उनीहरू आफूलाई राजनीतिका घगडान खेलाडीहरू भन्नेहरूसँग भिडिरहेका छन्। चर्चित महिला नेत्रीका चुनावी प्रतिस्पर्धी कस्ता छन्? मकवानपुर निर्वाचन क्षेत्र नम्बर 1 महालक्ष्मी उपाध्याय डिना, उम्मेद्वार नेपाली कांग्रेस, प्रतिस्पर्धी नेकपा एमालेको समर्थनमा कमल थापा, अध्यक्ष राप्रपा नेपाल। अर्घाखाँची निर्वाचन क्षेत्र नम्बर 1 पुष्पा भूषाल, उम्मेद्वार नेपाली कांग्रेस, प्रतिस्पर्धी टोप बहादुर रायमाझी, उम्मेद्वार नेकपा एमाले। दाङ निर्वाचन क्षेत्र नम्बर 1 शान्ता चौधरी, उम्मेद्वार नेकपा एमाले, प्रतिस्पर्धी मेटमणि चौधरी, उम्मेद्वार नेकपा एकीकृत समाजवादी। दाङ निर्वाचन क्षेत्र नम्बर 3 कोमल ओली, उम्मेद्वार नेकपा एमाले, प्रतिस्पर्धी दीपक गिरी, उम्मेद्वार नेपाली कांग्रेस। स्याङ्जा निर्वाचन क्षेत्र नम्बर 2 पद्मा अर्याल, उम्मेद्वार नेकपा एमाले, प्रतिस्पर्धी धनराज गुरुङ, उम्मेद्वार नेपाली कांग्रेस। ललितपुर निर्वाचन क्षेत्र नम्बर 3 पम्फा भूषाल, उम्मेद्वार नेकपा माओवादी केन्द्र, प्रतिस्पर्धी अमृत खड्का, उम्मेद्वार नेकपा एमाले। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 ओनसरी घरती, उम्मेद्वार नेकपा माओवादी केन्द्र, प्रतिस्पर्धी मणिराम फुयाल, उम्मेद्वार नेकपा एमाले। दाङ निर्वाचन क्षेत्र नम्बर 2 रेखा शर्मा, उम्मेद्वार नेकपा माओवादी केन्द्र, प्रतिस्पर्धी शङ्कर पोखरेल, उम्मेद्वार नेकपा एमाले। गुल्मी निर्वाचन क्षेत्र नम्बर 2 रामकुमारी झाँक्री, उम्मेद्वार नेकपा एकीकृत समाजवादी, प्रतिस्पर्धी गोकर्ण विष्ट, उम्मेद्वार नेकपा एमाले। मोरङ निर्वाचन क्षेत्र नम्बर 3 रेखा थापा, उम्मेद्वार राप्रपा नेपाल, प्रतिस्पर्धी भानुभक्त ढकाल, उम्मेद्वार नेकपा एमाले र प्रतिस्पर्धी सुनिल कुमार शर्मा, उम्मेद्वार नेपाली कांग्रेस। ठूला दलका शीर्ष महिला उम्मेद्वारहरू विपक्षी दलका शीर्षस्थ नेताहरूसँग नै प्रतिस्पर्धामा छन्। महिला उम्मेद्वार सामु ठूला दलका प्रभावशाली नेता मात्रै नभएर नेकपा एमालेको विभाजनपछि बनेको दल नेकपा एकीकृत समाजवादीका नेताहरू बीचको चुनाव समेत रोचक हुने देखिन्छ। तर महिला सहभागिताको सवालमा यो चुनाव चुनौतीको चाङमा नै रहेको देखिन्छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। सत्ता गठबन्धनले निर्वाचनपछि पनि गठबन्धन सरकार बनाउने प्रतिबद्धता व्यक्त गरेको छ। गठबन्धनका शीर्ष नेताहरूले प्रतिबद्धता पत्र सार्वजनिक गर्दै चुनावपछि पनि गठबन्धनकै सरकार बनाउने प्रतिबद्धता व्यक्त गरेका हुन्। मङ्सिर 4 का लागि तय प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि गठबन्धन बनाएर देशैभर उम्मेद्वार खडा गरेका गठबन्धन दल नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीका शीर्ष नेताहरूले यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्। कांग्रेस सभापति शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले साझा प्रतिबद्धतामा हस्ताक्षर गर्दै गठबन्धनको सरकार बन्ने घोषणा गरेका हुन्। तर यसमा लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले भने हस्ताक्षर गरेका छैनन्। यस्तै उनीहरूले संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने मूल दस्तावेजमाथि अधिनायकवादी आक्रमणको खतरा जीवितै रहेकाले संविधानमाथि प्रतिगमनको खतरा रहेसम्म गठबन्धनको औचित्य कायमै रहने उल्लेख गरेका छन्। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। देशैभर राजनैतिक दलहरूले निर्वाचनको तयारी गरिरहँदा नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा महाधिवेशनमा व्यस्त थियो। काठमाडौँमा गर्ने भनिएको महाधिवेशन कपिलवस्तुमा सारियो। विप्लवको गृह जिल्ला कपिलवस्तुमा आयोजना गरिएको महाधिवेशनलाई राष्ट्रिय स्तरका मिडियाले स्पेस नै दिएनन्। कपिलवस्तुमा के भयो, चन्दको आगामी रणनीति के, त्यो सार्वजनिक नै भएन। अन्ततः चन्दको नेकपाले काठमाडौँमै पत्रकार सम्मेलन गरेर जानकारी गराउने मनस्थितिमा पुगेको छ। एक रिपोर्ट। चन्द नेतृत्वको नेकपाले कपिलवस्तुमा जारी 9औं महाधिवेशनबाट राजनैतिक प्रतिवेदन पारित गर्दै एकीकृत जनक्रान्तिको कार्यदिशा थप बलियो भएको उल्लेख गरेको छ। महाधिवेशनबाट बहुमतले राजनैतिक प्रतिवेदन पारित गर्दै विभिन्न निर्णय समेत गरेको छ। तर यसबारे राष्ट्रिय स्तरबाट चासो भने व्यक्त भएन। हाम्रो प्रतिवेदन विधान र जातीय प्रस्तावलाई, जनजाति प्रस्तावलाई पास
नौ महाधिवेशनलाई सम्बोधन गर्दै चन्दले लखन थापा र जनयुद्धको रगतमाथि टेक्दै दलाल पुँजीपतिको सत्तालाई अस्वीकार गरेको बताएका छन्। चन्दले दलाल पुँजीपति शासन सत्तालाई आफूसहित अन्य 3 पार्टीले अस्वीकार गरेको दावी गरे। यस्तै आफूले अघि सारेको एकीकृत जनक्रान्तिले नै देशमा नयाँ थिति बसाल्ने दावी समेत गरे। लखन थापाको रगतदेखि जनयुद्धको रगतमा टेक्दै हामीले एकीकृत जनक्रान्तिमा रगत बगाएका छौँ र हामीले अस्वीकार गर्यौँ। नेपालमा धेरै साथीहरूले अस्वीकार गर्नुभएको छ दलाल पुँजीपतिहरूको सत्तालाई। अहिले दलाल पुँजीपतिहरूको नेतृत्वमा व्यक्त भइरहेको निजी पुँजीको शोषण, त्यसको एउटा दानवीय दमनलाई धेरैले अस्वीकार गर्नुभएको छ र हामी अस्वीकार गर्ने थुप्रै साथीहरू यहाँ छौँ र अहिले 3वटा पार्टीका साथीहरू यहाँ आउनुभएको छ, उहाँहरूले पनि अस्वीकार गर्नु। नेपालको शासन व्यवस्थालाई नै अस्वीकार गरेको उद्घोष गरेका चन्दले दलाल, फटाहा, मिटर ब्याजी, मानव तस्कर लगायत देश विरोधीलाई कारबाही गर्दा एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकारले प्रतिबन्ध लगाएर त्यस्ता पंक्तिको संरक्षण गरेको आरोपसहित आफ्नो पार्टीमाथि कसैले प्रश्न उठाउन समेत नसक्ने दावी गरे। देशलाई ठग्ने ठगहरूको विरुद्धमा गरेको कारबाही, तस्करहरूको विरुद्धमा गरेको कारबाहीलाई राजनीतिकरण गरेर साँचो अर्थमा एउटा लुटेरा वर्गको सत्ताको धर्म पुरा गर्दै, त्यो कुनै अन्जान होइन। त्यति बेला काङ्ग्रेसको नेतृत्व थियो चुनावमा जाँदाखेरि, त्यसपछि एमालेको नेतृत्वमा प्रचण्ड सहितको सरकार बन्यो। त्यो सरकारले दलालहरूको संरक्षण गर्दै चन्दले जनतालाई निशस्त्र रहने कुरा कल्पना बाहिरको कुरा भएको भन्दै पुँजीपतिले जहिलेसम्म सेना र हतियार भण्डार गर्छन् त्यो बेलासम्म क्रान्ति र युद्धको सम्भावना रहने भन्दै प्रतिकार गर्ने अधिकार जनतामा रहेको जिकिर गरे। यस्तै चन्दले सुरक्षा निकायका लागि हतियार किन्ने विषयमा समेत आपत्ति जनाए। उनले आफ्नो पार्टीलाई 10 करोड दिए, इटलीबाट ल्याएको भन्दा गुणस्तरीय पेस्तोल दिने भन्दै हतियार निर्माणमा आफ्नो पार्टी अब्बल रहेको घुमाउरो अभिव्यक्ति पनि दिए। नेपालका फटाहरूको दलालहरूको बुद्धि एउटा वैज्ञानिक जन्माउने पनि छैन के, एउटा पेस्तोल पनि इटालीबाट किन्छ र फर्सार हुन्छ। यस्तो बुद्धि भएको मन्त्री छ। अनि त्यो पेस्तोल किनेर के गर्ने? इटालीबाट 10 करोडको पेस्तोल किनेर कि त्यो 10 करोड यहाँ लगानी गरेर त हामी बनाइदिन्छौँ। हाम्रो पार्टीलाई 10 करोड दिउँ त हामी त्यसको भन्दा राम्रो पेस्तोल हालिदिन्छौँ नि। हिंसा र हतियारको राजनीति जनताको अधिकार भएको दलिल पेश गरेका चन्दको राजनैतिक प्रभाव भने पहिलेको तुलनामा खुम्चिँदै गएको छ। पुष्पकमल दाहालबाट छुट्टिएका चन्द वैद्यबाट पनि अलगिए। त्यसपछि केही समय प्रतिबन्ध र प्रतिबन्ध पछिका हिंसात्मक गतिविधिका कारण चर्चा र खोजीको सूचीमा रहे। यद्यपि स्थानीय तहको निर्वाचनका कारण पार्टी नै विभाजन भयो। अनि त्यसपछि नेकपाका काम कारबाही भने राष्ट्रिय चर्चा र चासोको विषयको रूपमा कम आँकिँदै आएको छ। न्युज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट। नेपाली कांग्रेसले सबै प्रदेशमा निर्वाचन परिचालन समिति गठन गर्ने भएको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको पार्टीको केन्द्रीय निर्वाचन परिचालन समितिको बैठकले संयोजक सहित सबै प्रदेशमा निर्वाचन परिचालन समिति गठन गर्ने निर्णय गरेको हो। संयोजक सहित 7वटै प्रदेशमा निर्वाचन परिचालन समिति गठन गर्ने निर्णय गरिएको समितिका सदस्य समेत रहनुभएका कांग्रेस नेता आनन्द प्रसाद ढुङ्गानाले जानकारी दिनुभयो। बैठकमा पार्टीको चुनावी घोषणापत्र आएपछि त्यसको प्रचारको कामलाई प्रभावकारी बनाउन पनि लागि पर्ने धारणा समितिका सदस्यहरूबाट आएको नेता ढुङ्गानाले बताएका छन्। बैठकमा समितिका सदस्यहरूले सबै क्षेत्रमा उम्मेदवारी नदिएकाले समानुपातिक तर्फको मत घट्न सक्ने उल्लेख गर्दै त्यसमा विशेष ध्यान दिएर निर्वाचन परिचालनको काम गर्नुपर्ने सुझाव दिएका थिए। त्यसैगरी पार्टीको आन्तरिक निर्वाचन परिचालनको कामलाई प्रभावकारी बनाउनका लागि नेता गोपालमान श्रेष्ठ नेतृत्वमा कांग्रेसले 110 सदस्यीय केन्द्रीय निर्वाचन परिचालन समिति गठन गरेको छ। सत्तारूढ गठबन्धनले यसअघि नै कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेललाई निर्वाचन परिचालन समितिको संयोजक तोकिसकेको छ। नेपालमा मंगलबार एकै दिन 1714 जना डेंगीका रोगी थपिएका छन्। डेंगी संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। यो सँगै हालसम्म मृत्यु हुनेको संख्या 49 पुगेको छ। हालसम्म देशभर 41,743 जना सम्भावित डेंगी रोगी देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। गत साउनदेखि सुरु भएको डेंगी रोगको प्रकोप 77 वटै जिल्लामा फैलिसकेको छ। यता पछिल्लो 24 घण्टामा नेपालमा 46 जना कोरोना भाइरसका नयाँ संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार विगत 24 घण्टामा PCR परीक्षण गर्दा 42 र एन्टिजन परीक्षणबाट 4 गरी जम्मा 46 जना नयाँ संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 17 जना कोरोना संक्रमण मुक्त पनि भएका छन्।
हामी निरन्तर न्युजमा छौँ। यो समय मखमली र सयपत्रीको समय हो। यति बेला बारीभरि ढकमक्क फुलेका मखमली र सयपत्री फुलले तिहार नजिकिएको आभास दिइरहेको छ। तिहारमा गाईदेखि भाइसम्म पनि फुलको पूजा गरिने भएकाले तिहारलाई फुलै फुलको पर्व पनि भनिन्छ। तिहारमा सबैभन्दा बढी सयपत्री, मखमली, गोदावरी लगायत फुलको माग हुने गरेको छ। त्यसैले किसानहरूले यस्ता विभिन्न फुलहरूको खेती गर्दै आएका छन्। भक्तपुरको गुन्डोमा किसानहरूले सयपत्रीसँगै मखमली फुलको व्यवसाय खेती गर्दै आएका छन्। मखमली चाँडै नबिग्रिने भएकाले यहाँका किसानहरू अहिलेदेखि नै मखमली टिप्न र माला बुन्न व्यस्त छन्। एक रिपोर्ट। सयपत्री र मखमली फुलको पकेट क्षेत्र मानिने गुन्डोका पुष्प व्यवसायी यति बेला फुल टिप्न र माला बनाउन व्यस्त छन्। साउन महिनाबाटै यहाँका व्यवसायी फुल टिप्न र माला बनाउन व्यस्त हुने गर्छन्। गत वर्ष सयपत्री फुलको मूल्य प्रतिमाला 55 रुपैयाँ, मखमली फुलको प्रतिमाला 35 रुपैयाँ थियो। यस वर्ष भने मखमली फुलको मालाको मूल्य बढेको छैन। सयपत्री फुलको मूल्य प्रतिमाला 300 रुपैयाँ रहेको पुष्प व्यवसायीहरू बताउँछन्। मखमली फुल तिहार आउनु एक साता अगावै नै टिप्न सुरु गरिन्छ भने सयपत्री तिहारको 1-2 दिन अघि मात्रै टिप्ने गर्छन् गुन्डुका महिलाहरू। गुन्डुले उपत्यकामा मात्रै होइन विदेशमा समेत फुल निर्यात गरेको छ। माग अहिलेसम्म त राम्रै छ। अब आज भोलिसम्म बाहिर बजारमा त्यति फुल चाहिँ निकाल्दैनन्, उनीहरूले लगेर राख्ने मात्रै हो। अब काग तिहारदेखि चाहिँ यसको एकदम बाहिर निकाल्ने हुन्छ। मखमली अहिले लगभग 30-35 गाउँघर सबै उठाउनेलाई भइरहेछ है। अब यस्तो 1 पिस लाने 2 पिस लानेलाई त 180-90 लगिरहेछ। संस्कृतमा रक्त मल्लिका भनिने मखमली फुल देख्नमा पनि सुन्दर हुन्छ। मखमली र सयपत्री फुल नेपालीहरूको लागि सांस्कृतिक महत्त्व बोकेका प्रसिद्ध फुल हुन्। मखमली फुल कहिले नओइलिने भएकाले यसलाई दीर्घायु र स्वस्थ जीवनको प्रतीकका रूपमा लिइन्छ भने सयपत्री फुललाई दाजुभाइको रक्षकका रूपमा लिइन्छ। त्यसैले तिहारको अवसरमा दिदी बहिनीले दाजुभाइको लामो आयुको कामना गरी मखमली र सयपत्री फुलको माला लगाइदिन्छन्। तिहारमा फुलको अत्यधिक खपत हुने गर्छ। यो वर्षको तिहारमा पनि 13.5 करोड रुपैयाँ बराबरको फुलको माला खरिद बिक्री हुने अनुमान गरिएको छ। सयपत्री फुलको मालाबाट 11 करोड रुपैयाँ, मखमली फुलको मालाबाट 1 करोड 70 लाख रुपैयाँ बराबरको कारोबार हुने पुष्प व्यवसायी महासङ्घको अनुमान छ। अहिले यो वर्षको तिहारमा चाहिँ नेपाली फुल थोरै पुग्दैन। लगभग चाहिँ फ्लोरिकल्चर एसोसिएसन नेपालले विभिन्न जिल्लाबाट निकालेको आँकडा र बजारको डिमान्ड हुन सक्ने भनेर अनुमान गरेको छ तिहारलाई। त्यसमा चाहिँ 20 लाख सयपत्री मालाको हामीले एउटा अनुमानित डाटा निकालेका छौँ। त्यसमा लगभग 3 लाख जति माला पुग्दैन। त्यो माला चाहिँ इन्डियाबाट भारतको कलकत्ता सहरबाट चाहिँ विभिन्न सप्लायरहरूले फुल बेच्ने फुल व्यापारीहरूले लिएर आएर यहाँ चाहिँ उपलब्ध गराउनुहुन्छ। नेपालमा पुष्प व्यवसायमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा 43,500 भन्दा बढी जनशक्तिहरू रोजगार र आश्रित छन्। यस वर्ष 23 लाख माला खपत हुने पुष्प व्यवसायी महासङ्घको भनाइ छ। यसमध्ये 17 लाख माला नेपालमै उपलब्ध छ भने बाँकी भारतबाट आयात गर्ने महासङ्घले जानकारी दिएको छ। तिहार नजिकिएसँगै गुन्डुका पुष्प व्यवसायीहरू फुल टिप्न र फुलको माला उन्नका लागि भ्याइ नभ्याइछन्। तिहारको यस समयमा फुलको माग वात्तै बढ्ने भएकाले यहाँका पुष्प व्यवसायीहरूले कसरी फुलको जोहो गर्ने र कसरी मालाको संरक्षण गरेर माला बनाउने भन्नेतिर व्यस्त छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नलिस्ट ज्योत्सना घिमिरे, भक्तपुर। बैंक तथा वित्तीय संस्थाहरूले चर्को ब्याजदर लागू गरेको भन्दै देशभरका निजी क्षेत्रका सङ्घ संस्थाहरू आन्दोलित भएका छन्। निजी क्षेत्रका उद्यमी व्यवसायीहरूले राष्ट्र बैंकले लिएको गलत नीतिका कारण बैंक तथा वित्तीय संस्थाहरूले मनोमानी तरिकाबाट ब्याजदर वृद्धि गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। बैंकहरूले तरलता सङ्कटको बहानामा पछिल्लो समय लगातार ब्याज बढाएपछि निजी क्षेत्रको आक्रोश सडकसम्म पुगेको हो। उद्यमी व्यवसायीहरूले बैंकको ब्याजदरको चर्को विरोध गरेका छन्। व्यवसायीहरूले चर्को ब्याजदरको कारण उद्योग व्यवसायमा तालचा साँचो राष्ट्र बैंकलाई बुझाउने अवस्था आएको भन्दै आक्रोश पोखेका हुन्। बैंकहरूले आधार दरमा 5-5 देखि 7-7% प्रिमियम दर उद्यमी व्यवसायीसँग माग गरेका छन्, जुन कुरा कुनै पनि अवस्थामा उद्यमी व्यवसायीहरूले दिन सक्ने अवस्था छैन। विगतमा जब तरलता फालाफाल थियो, आधार दरको 0.5बाट 1.5 भित्रको अवस्थाभित्र गएर कर्जाको
ब्याज दर निर्धारण गरिएको हुन्छ। अहिले 5 देखि 7%। राष्ट्र ब्याङ्क किन यत्रो हाई प्रिमियम हेरेर मौन भइरहेको छ? निक्षेपमै उच्च दरको ब्याज दर कायम हुँदा यसको असर कर्जाको ब्याज दरमा परेको भन्दै चेम्बर अफ कमर्सले उल्लेख गरेको छ। चेम्बरले नियमनकारी निकाय राष्ट्र ब्याङ्क समक्ष हाल कायम स्प्रेड दर एवं ब्याङ्कहरूको आधार समय सान्दर्भिक व्यवस्थापन गर्न पनि आग्रह गरेको छ। नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष अग्रवालले राष्ट्र ब्याङ्कले निजी क्षेत्रलाई बेवास्ता गरेको भन्दै देशभरका उद्योगी व्यवसायहरू ब्याङ्कहरूले अस्वाभाविक रूपले ब्याज दर बढाउँदा व्यवसाय नै बन्द गरेर बस्नुपर्ने अवस्था आएको भनेर आन्दोलित बनिरहेको धारणा राखे। जस्तो सुरुमा 4-12 को नीति लिएर शेयर बजार धराशायी भयो नि, अहिले आएर तपाईँको केही समय अगाडि तपाईँको यो घर जग्गा कारोबार पनि शिथिल भएर गयो। 30 र 40% को मूल्याङ्कनको कुरा गर्ने बित्तिकै त्यो शिथिल भएर गयो। तपाईँको अहिले आएर यो चालु पुँजी कर्जाको जुन एउटा निर्देशिका लागू गर्छ, यसले उद्योग व्यवसायहरू नै बन्द गर्नुपर्ने अवस्था आउँछ भोलि। कहाँबाट त्यो पैसा सञ्चालन गर्ने भनेर। उच्च दरको आर्थिक वृद्धिका लागि एक अङ्कको ब्याज दर कायम हुनुपर्ने भन्दै चेम्बरले तरलताको समुचित व्यवस्थापनका लागि पुँजीगत खर्च समयमै गर्न समेत आग्रह गरेको छ। अब बिजनेस न्युज। बैंक तथा वित्तीय संस्थाहरूले चर्को ब्याज दर लागू गरेको भन्दै देशभरका निजी क्षेत्रका सङ्घ संस्थाहरू आन्दोलित भएका छन्। निजी क्षेत्रका उद्यमी व्यवसायीले राष्ट्र बैंकले लिएको गलत नीतिको कारण बैंक तथा वित्तीय संस्थाहरूले मनोमानी तरिकाबाट ब्याज दर वृद्धि गरेको भन्दै आक्रोश पोखेका हुन्। बैंकहरूले तरलता संकटको बहानामा पछिल्लो समय लगातार ब्याज बढाएपछि निजी क्षेत्रको आक्रोश सडकसम्म आइपुगेको हो। उद्यमी व्यवसायीले बैंकको ब्याज दरको चर्को विरोध गरेका छन्। व्यवसायीहरूले चर्को ब्याज दरका कारण उद्योग व्यवसायको तालचा साँचो राष्ट्र बैंकलाई बुझाउने अवस्था आएको भन्दै आक्रोश पोखेका छन्। विगतमा जब तरलता फालाफाल थियो, आधार दरको 0.5बाट 1.5 भित्रको अवस्था भित्र गएर कर्जाको ब्याज दर निर्धारण गरिएको हुन्छ। अहिले 5 देखि 7%। राष्ट्र बैंक किन यत्रो हाई प्रिमियम हेरेर मौन भइरहेको छ? निक्षेपमै उच्च दरको ब्याज दर कायम हुँदा यसको असर कर्जाको ब्याज दरमा परेको भन्दै चेम्बर अफ कमर्सले उल्लेख गरेको छ। चेम्बरले नियमनकारी निकाय राष्ट्र बैंक समक्ष हाल कायम स्प्रेड दर एवं बैंकहरूको आधार समय सान्दर्भिक व्यवस्थापन गर्न पनि आग्रह गरेको छ। होटल संघ नेपाल हानले अहिलेको परिस्थितिमा होटलहरूले लिएको सावाको किस्ता र त्यसको ब्याज तिर्न नसक्ने जनाएको छ। अहिलेको परिस्थितिमा कुनै पनि हालतमा बैंकलाई सावा ब्याज बुझाउन सक्षम नरहेको हुँदा सावा ब्याज बुझाउने समयसीमा बढाई कम्तीमा पनि 2 वर्षका लागि पुनर्तालिकीकरण र पुनर्कर्जाको सुविधा समेत उपलब्ध गराउन हानले माग गरेको छ। कोभिडको समयमा मौद्रिक नीतिबाट अवलम्बन गरिएको केही सेवा सुविधा कोभिड लगायतका प्रकोपहरू जारी रहेकाले त्यसलाई अहिले पनि निरन्तरता दिइनु पर्ने र बैंकहरूबाट लागू गरिएको हालको बढ्दो ब्याज दर होटल जस्तो अत्यन्त संवेदनशील उद्योगमा धान्नै नसकिने गरी अधिक भएकाले एकल अङ्कमा झारी लगानी प्रोत्साहन गरिनुपर्ने हानको माग रहेको छ। नेपाल आयल निगमले भारतीय आयल कर्पोरेसनलाई तिर्नुपर्ने बक्यौता रकम 23 अर्ब 60 करोड रुपैयाँ पुगेको छ। निगमले करिब 3 महिना अघि सरकारबाट 7 अर्ब र राष्ट्रिय वाणिज्य बैंकबाट 3 अर्ब ऋण रकम जुटाएर आइओसीलाई भुक्तानी गरेको थियो। हाल नाफामा रहे पनि निगमले बक्यौता रकम घटाउन सकेको छैन। सरकार, राष्ट्रिय वाणिज्य बैंक र आइओसीलाई गरी हाल तिर्नुपर्ने रकम 33 अर्ब 60 करोड पुगेको निगमले जनाएको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। त्रिभुवन आर्मी क्लब 9 राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष फुटबलको फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा मंगलबार भएको पहिलो सेमी फाइनलमा गण्डकी प्रदेशलाई 1-0 गोल अन्तरले हराउँदै आर्मी स्वर्ण नजिक पुगेको हो। आर्मीलाई जित दिलाउन 58औं मिनेटमा सुदेल राईले निर्णायक गोल गरेका थिए। उनी 24औं मिनेटमा कप्तान भरत खवासको स्थानमा मैदान प्रवेश गरेका थिए। दोस्रो सेमी फाइनलमा सुदूरपश्चिमलाई 5-1 को फराकिलो अन्तरले हराउँदै एपीएफ फाइनल प्रवेश गरेको छ। एपीएफका लागि प्रदीप लामाले 2 गोल गरेका थिए। अब पुरुष फुटबलको
खेलको फाइनलमा दुई विभागीय टिम आर्मी र एपीएफ भिड्ने भएका छन्। जारी 9 राष्ट्रिय खेलकुदमा विभागीय त्रिभुवन आर्मी क्लबकी जयरानी थारूले तेस्रो स्वर्ण जितेकी छिन्। उनले मंगलबार पोखरा रंगशालामा महिला लङ जम्पमा 5.58 मिटर जम्प गर्दै राष्ट्रिय कीर्तिमानसहित स्वर्ण जितिन्। उनले यसअघि गत असारमा निशा चौधरीले राखेको कीर्तिमानलाई भङ्ग गरेकी हुन्। जयरानीले जारी प्रतियोगितामा महिला 400 मिटर हर्डल्स र 100 मिटर हर्डल्समा स्वर्ण जितेकी हुन्। भारोत्तोलनमा पुलिस क्लबकी जुनमाया छत्यालले राष्ट्रिय कीर्तिमानसहित स्वर्ण जितेकी छिन्। जुनमायाले महिला 71 केजी तौल समूहमा स्न्याच र क्लिन एन्ड जर्क दुवैमा कीर्तिमान कायम गरिन्। जुनमायाले स्न्याचतर्फ 78 केजी भार वहन गर्दै आफ्नै रेकर्ड भङ्ग गर्दा क्लिन एन्ड जर्कमा 89 केजी गरी कुल 167 केजी उठाउँदै स्वर्ण जितेकी हुन्। यस्तै सफ्ट टेनिसको पुरुष युगलमा पुलिस क्लबका कमल भण्डारी र नौबहादुर लुङ्गेलीको फाइनलमा कमल र नौबहादुरको जोडीले प्रदेश 1 का युकेश योन्जन र आशिष बोहराको जोडीलाई 5-3 ले पराजित गर्दै स्वर्ण हात पारेका हुन्। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। सत्ता गठबन्धनले निर्वाचन आयोगको निर्देशन विपरीत चुनाव लक्षित भेला सम्मेलनमा केन्द्रित प्रशिक्षणको नाममा उम्मेद्वारको प्रचारबाजी। अहंकार गर्नेहरूको अहंकार चूर गरेर यो राष्ट्रको एकता बचाउनु छ, लोकतन्त्र बचाउनु छ। निर्वाचनको मिति नजिकै गर्दा सक्षम उम्मेद्वार खोज्दै मतदाता। राजनीतिक विकृतिबाट सर्वसाधारण दिक्क। पाका नेता भन्दा युवा पुस्ताप्रति भर। यी किडनी फेल यी जति छन् नि पुराना यी खारिज हुनुपर्छ। देशभर निर्वाचनको माहौल। विप्लव नेतृत्वको नेकपा भने क्रान्तिकै तयारीमा। एकीकृत जनक्रान्तिको कार्यदिशा बहुमतले पारित। नेपालमा धेरै साथीहरूले स्वीकार गर्नुभएको छ दलाल पुँजीपतिहरूको सत्तालाई। नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा विभागीय टिमकै दबदबा। आर्मीकी जयरानी थारूलाई एथलेटिक्समा कीर्तिमान सहित 3 स्वर्ण। र भारतको केदारनाथ तीर्थयात्री बोकेको हेलिकप्टर दुर्घटना। पाइलट सहित 7 जनाको मृत्यु। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।